केही कक्षामै भएका कुराहरू हामी रिभ्यू गर्नेछौँ र रिभ्यूमा तपाईहरूले लेख्न पनि सक्नुहुन्छ या त नलेख्न पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको माझको कुरा छ। मैले केही रिभ्यूहरू बनाएर ल्याएको छु तपाईँहरूको बिचमा, म यसलाई सेयर गर्नेछु। पहिलो नम्बरमा छ चेलापन एउटा नम्रताको अपरिहार्यता, आज्ञा पालन, जसको अर्थ परमेश्वरको वचन पालन वा परमेश्वरलाई पालन गर्नु हो। जसरी हामी उत्पत्ति 3को 1 देखि 4 सम्म, एफिसी 5को 21 अनि मा परमेश्वरले चाहिँ व्यक्तिगत सम्बन्ध, हैन, व्यक्तिगत सम्बन्ध र एकअर्कामा पनि समर्पितताको सम्बन्ध जीवन जिउने एउटा क्षमता तपाईँ र मलाई दिनुभएको छ। त्यो हामीले साँच्चै जब उत्पत्ति 3 अध्यायमा हेर्छौँ भने चाहिँ त्यहाँ परीक्षा गरिएको मानिसको पतनको विषयमा अथवा मानिसको सम्बन्ध चाहिँ परमेश्वरदेखि टाढिएको विषयमा। अनि 2 मा छ चेला वा परमेश्वरको दासले आफ्नो परिचय भुल्नु हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा, आफ्नो दासले आफ्नो परिचय भुल्नु हुँदैन, जसको कारणले उदाहरणको लागि हामी हेर्न सक्छौँ दाउद जसरी चाहिँ जब ऊ अदुलमको गुफामा हुँदा पनि परमेश्वरसँगको परिचय भुलेका थिएन। जब साउलले खेद्दा पनि आफ्नो परिचय चाहिँ उनले भुलेका थिएनन्। जब चाहिँ विभिन्न मानिसहरू अथवा ऊ चाहिँ एउटा राजा अभिषेक हुँदा पनि परमेश्वरसँगको सम्बन्धलाई चाहिँ उसले भुलेका थिएनन्, जसको कारणले ऊ आफैले भनेन कि म चाहिँ दाउद, म राजा हुँ, होइन। उसले जब बत्सिबासँग ऊ व्यभिचारमा फस्दा पनि उसले चाहिँ परमेश्वरसँगको आफ्नो परिचय भुलेका थिएनन्। अयुब पनि सम्पूर्ण रूपले उसँग खोसियो, उसको परिवार सम्पूर्ण रूपमा हुँदा पनि परमेश्वरसँगको परिचय उनले भुलेका थिएनन्। अनि मोसा पनि जबकि उसले चाहिँ 40 वर्ष मरुभूमिमा हुँदा पनि अथवा अरू ठाउँमा हुँदा पनि उनको परिचय चाहिँ परमेश्वरसँग भुलेका थिएनन्। अनि 3 मा छ उत्पत्ति 1को 4 सम्ममा जस्तै शैतानले जहिले पनि हाम्रो जीवनमा प्रश्न ल्याउँदछ, जसको कारण चाहिँ स्वाभाविक हाम्रो 3 कुराहरू हामीले भनेका थियौँ। हाम्रो पापी अथवा पुरानो शरीर, पाप स्वभाव, अनि अर्को चाहिँ संसार अनि शैतान। यी 3 कुराहरू जहिले पनि तपाईँ र मेरो माझमा खडा गर्छ। प्रश्न चिन्ह जहिले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई पनि प्रश्न चिन्ह खडा गरिएको थियो मत्ती 4को 4 अध्यायमा र लुका 4 अध्यायमा। अनि यी विषयहरूमा जब प्रश्न हुन्छ, हामी यस्तो विषयमा यहाँ छैनौँ, प्रश्नको जवाफ छैन भने हामी हाम्रो माथिको परमेश्वरले राख्नु भएको अभिषिक्त जन वा परमेश्वरमा जाउँ। प्रश्नमा व्यस्त वा समय खेर फाल्नुभन्दा परमेश्वरको वचनमा, अध्ययनमा, मननमा परमेश्वरसँगको सङ्गतिलाई चाहिँ हामीले अति नै महत्त्वपूर्ण दिनुपर्छ। जबकि हब्बा जस्तो नहो, ताकि उनीले चाहिँ त्यहाँ परमेश्वरको मनन अथवा परमेश्वरसँगको सङ्गति, परमेश्वरको वचनमा परमेश्वरसँग चाहिँ व्यस्त हुन छोडेर एउटा प्रश्नमा चाहिँ व्यस्त भएको हामी पाउँछौँ। तर चेलापनमा चाहिँ हामी यी कुराहरू परमेश्वरको वचनमा, मननमा अनि प्रश्नमा अथवा त्यो समस्यामा भन्दा पनि परमेश्वरमा चाहिँ हामी जान अति आवश्यकता छ। 4 मा घमण्डको अर्थ जसको कारणले चाहिँ अँध्यारो ल्याउँछ हामीमा, होइन, हामीलाई अँध्यारो बनाउँछ, जसको कारणले चाहिँ घमण्डले चाहिँ अँध्यारो छाउँछ हाम्रो जीवनमा। यसको परिणाम एउटा 2टा छ, घमण्ड र व्यभिचार। जुन किसिमले चाँडो वा ढिलो जुनै पनि किसिममा, जुनै पनि मोडमा अथवा कतिपय समयमा हामी थाहा नपाउँदा पनि यी कुराहरूको चाहिँ परीक्षाको अथवा यी कुराहरूको परिणाम चाहिँ हाम्रो जीवनमा देखा पर्दछ। अनि 5 नम्बरमा रोमी 7 अध्यायमा 33 पटक भनिएको छ, जुन चाहिँ शब्द म 33 पटक। तपाईँहरूले नि पढ्नुहोस्, अझ मभन्दा धेरै पाउनुहुन्छ होला। मेरो व्यक्तिगत अध्ययनमा मैले 33 पटक पाएको छु रोमी 7 अध्यायमा मात्रै, जसको कारणले चाहिँ म भनिएको। अनि रोमी 8को अनि जुन आफू केन्द्रितले चाहिँ जहिले पनि
समस्या पैदा गर्दछ। रोमी 8:1 ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अङ्ग्रेजीमा कन्डमनेसन भन्छ भने ग्रिकमा काटाक्रिमा, जसको अर्थ हो ख्रिस्टद्वारा पूर्ण रूपमा बचाइएका छौँ। 100% त्यहाँ कुनै पनि 99% होइन, तर 100% हामी बचाइएका छौँ ख्रिस्टद्वारा। अब हामी माथि पुरानो पापको अधिकार छैन, पुरानो स्वभावको अधिकार छैन। अनि अर्को छ, अब हामीलाई कसैले दण्ड दिने छैन, चाहेर पनि म आफैले वा त ख्रिस्ट आफैले पनि दण्ड दिनुहुन्न। किन भन्दाखेरि यूहन्ना 5:24 अनुसार चाहिँ हामी न्यायबाट पार भएका छौँ। अनि न्यायबाट पार भएका छौँ कारण हामी जो दण्डकै योग्यका थियौँ त्यो योग्यबाट चाहिँ हामी पार भएका छौँ। अनि अर्को छ, मेरो सम्पूर्ण पुरानो पाप स्वभाव ख्रिस्टमा गाडिएको छ। अब धर्मी ठहराउनु हुने परमेश्वर हुनुहुन्छ। रोमी 8:33 र 34, 5:16 र प्रस्थान 3:13 - 15 अनुसार महु परमेश्वरले भन्नुभएको छ, जो चाहिँ यावे परमेश्वर, जो चाहिँ सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, मैले चाहिँ अब धर्मी ठहराइसकेको छु। जो चाहिँ सम्पूर्ण रूपमा पहिल्यै हुनुहुन्थ्यो त्यो परमेश्वरले हामीलाई धर्मी ठहराइसक्नु भएको छ। त्यस कारणले अब दण्डको आज्ञा छैन हामीमा। अनि रोमी 8:2 र 3 मेरो कोसिस अथवा मैले कोसिस गरेँ भने पापको विजय हुनु हो। जब म कोसिस गर्छु भने पापले चाहिँ ममा विजय गर्छ, तर मैले पवित्र आत्मालाई गर्न दिए, पवित्र आत्माद्वारा चाहिँ सम्पूर्ण कुरा गर्न दिए भने चाहिँ म ख्रिस्टमा विजय छु। अनि मेरो एकैपटकको ख्रिस्टमाथिको विश्वासले एकैपटक व्यवस्था र पुरानो पाप स्वभावमा पापदेखि म अलग भएको छु। अनि पद 3 अब ख्रिस्ट समानता भनिएको छ अङ्ग्रेजीमा लाइकनेस, जसको अर्थ ख्रिस्ट पाप रहित हुनुहुन्थ्यो, जसको कारण हामी पनि ख्रिस्टसँगै अब पाप रहित भएका छौँ। तर यदि म ख्रिस्टमा छु भने मैले विजय जीवन पाएको छु र प्रतिदिन त्यो चाहिँ पवित्र आत्माले तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। अनि अन्तिममा छ, ख्रिस्टमा भएको वा विश्वास गरिएको मानिसले पाप गर्न असम्भव छ। ख्रिस्टमा भएको वा विश्वास गरेको मानिसले पाप नगर्न असम्भव छ। त्यसको लागि कसको आवाज सुन्ने? तपाईँ र ममा छनौट छ। तपाईँ आफैमा, म आफैमा छनौट छ। पवित्र आत्माको वा अरूकै धेरैवटा आवाज छ पवित्र आत्मा भन्दा बाहिरको। एफिसी 5:18, 1:13 र 14, अनि रोमी 8:9, एफिसी 4:13, पहिलो थेसलोनिकी 5:19। अनि यहाँ चाहिँ विशेष गरी पवित्र आत्माले भरिने, जब ती मानिसहरू भरिन्छन् भने पवित्र आत्माले छाप लगाएका छन्, जसको कारण रोमी 8:9ले भनेको छ, यदि कसैसँग चाहिँ ख्रिस्टको आत्मा छैन भने चाहिँ ऊ चाहिँ परमेश्वरको होइन। जसको कारण चाहिँ त्यहाँ भनिएको छ, यदि कसैसँग आत्मा छ भने अब आत्माले बोल्नुहुन्छ, परमेश्वरको आत्माले चाहिँ तपाईँ र मलाई झकझक्याउनुहुन्छ, सम्पूर्ण मात्रामा हामीलाई देखाउनुहुन्छ। अब मैले सुन्ने कि नसुन्ने? यदि मैले जब सुनिनँ मैले चाहिँ त्यसलाई निर्णय गर्छु कि अब नसुनेपछि चाहिँ मेरो एक्सनमा, मेरो कार्यमा म त्यसलाई लान्छु, म अर्को स्टेपमा जान्छु, जसको कारणले म पवित्र आत्मालाई दुखित तुल्याउँछु। एफिसी 4:30। अनि जब अब म दुखित तुल्याएँ, जुन मसँग बलेको आत्मा थियो म भित्र, परमेश्वरले बोलिराख्नु भएको थियो, अब त्यो म आत्मालाई चाहिँ निभाएँ, जसको कारणले पहिलो थेसलोनिकी 5:19 जुन बलिरहेको थियो त्यो अब मैले निभाएको छु, जसको कारणले मैले सुनिनँ, जसको कारणले मेरो कार्य, मेरो एक्सनमा अब म त्यो उतारेको छु, जसको कारणले पवित्र आत्मालाई मैले निभाएको छु। अनि 3 प्रकारको मानिस हामीले बारम्बार हेरिरहेको, जुन स्वाभाविक मानिस 5 रोमी 8:5 - 8 स्वाभाविक मानिस, नेचुरल म्यान भनेर भनिन्छ, जो चाहिँ अविश्वासी हो। अनि आत्मिकी मानिस, स्पिरिचुअल म्यान, आत्मिकी। अनि तेस्रोमा चाहिँ संसारिक मानिस, जो कर्नल,
संसारिक विश्वासी भनेर हामी देख्न सक्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र यो समय हामी समय लिनेछौँ। त्यसको लागि हाम्रो मार्सलले केही समय बोल्नुहुनेछ अनि त्यसपछि हाम्रो कमल दाइले केही बोल्नुहुनेछ अनि त्यसपछि हाम्रो शङ्करजी हुनुहुन्न हो, आज शङ्करजी हुनुहुन्न। हुन्छ, उहाँ दुईजनाले बोल्नुहुनेछ। अहिले हामी मार्सललाई स्वागत गर्नेछौँ यो समय। हुन्छ, यहाँ सबैलाई जय मसीह, परमेश्वरलाई महिमा होस्। हामीले अहिले चाहिँ खासमा चाहिँ पावलको पत्रको भाग 2 पढिरहेछौँ। त्यसमा चाहिँ अहिले हामी रोमीको पुस्तक पढिरहेछौँ, जसलाई चाहिँ पावलले चाहिँ लेखिरहेका छन्। रोमीको पुस्तकमा चाहिँ विशेष गरेर चाहिँ परमेश्वरको धार्मिकताको बारेमा वर्णन गरिएको छ होइन। खासै म यसको गहिरो रूपमा त जान सकेको छैन, तर यसको माथि मात्र कुदिरहेको छु। तर क्लासबाट केही सिकेको कुराहरू चाहिँ म तपाईँहरूको सामु चाहिँ सुनाउँछु। पावलले चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ मानिसलाई चाहिँ परमेश्वरको धार्मिकताको आवश्यकता परेछ, किनकि मानिसले पाप गरेको छ र त्यो धार्मिकतादेखि चाहिँ ऊ चाहिँ चुकेको छ। जब मानिसमा एउटा परमेश्वरको धार्मिकता हुँदैन, तब चाहिँ ऊ चाहिँ स्वर्ग पुग्न सक्दैन। त्यसैले चाहिँ मानिसलाई चाहिँ स्वर्ग जान अर्थात् परमेश्वरको सन्तान हुन चाहिँ परमेश्वरको धार्मिकताको आवश्यकता पर्यो। र त्यो धार्मिकता चाहिँ अब चाहिँ कुनै मानिसको कार्यमाथि नभएर, कुनै मानिसको बलको आधारमा नभएर, तर सुसमाचारद्वारा चाहिँ त्यो चाहिँ प्रकट गरिएको छ भनेर चाहिँ पावलले चाहिँ स्पष्ट भनेको छ। जुन धार्मिकता प्राप्त गर्न चाहिँ अब चाहिँ मानिसले चाहिँ के गर्नु पर्दैन, कुनै पनि कार्य गर्नु पर्दैन। मानिसको बलको कुनै पनि आवश्यकता छैन, मानिसको घमण्डको कुनै पनि आवश्यकता छैन। मात्र ख्रीष्टमा विश्वासद्वारा चाहिँ त्यो धार्मिकता चाहिँ अनुग्रहद्वारा प्राप्त हुन्छ भनेर चाहिँ पावलले भनिरहेको छन्। किनकि यहाँ चाहिँ हेर्छौँ भने हामी चाहिँ व्यवस्था भएको मानिस, व्यवस्था नभएको मानिस, नैतिक मानिस, अनैतिक मानिस, सबैमा चाहिँ के छ, एउटा घमण्ड छ। अरूभन्दा म अलिक माथि, अलिक उच्च छु भन्ने घमण्ड छ। तर परमेश्वरले स्पष्ट भन्नुभएको छ कि व्यवस्था दिएर तिमीहरूको घमण्डको कुनै पनि ठाउँ छैन, तिमीहरूको आफ्नो घमण्डको कुनै पनि ठाउँ छैन। तिमीहरूको मुख सम्पूर्ण रूपमा चुप होस्, किनकि तिमीहरू आफैले चाहिँ व्यवस्था पालन गरेर त्यसलाई पुरा गर्न कहिले पनि सक्दैनौ। त्यसैले चाहिँ ख्रीष्ट येशू आउनुभयो त्यो व्यवस्था पालन गर्न। उहाँले चाहिँ व्यवस्थालाई सम्पूर्ण रूपमा लिनुभयो र पालन गर्नुभयो एकैचोटि। त्यसैले चाहिँ तिमीहरूको मुख चाहिँ चुप रह भनेर चाहिँ मानिसलाई चाहिँ व्यवस्था दियो भनेर चाहिँ पावलले चाहिँ भनिरहेको छ। त्यस पछाडि हामी हेर्छौँ भने अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरे, उनी कुनै कार्यद्वारा होइन, बप्तिस्मा लिएर होइन, तर ख्रीष्टको सुसमाचारलाई विश्वास गरे उनले। परमेश्वरले एउटा वचन दिनुभयो, त्यो वचनमा चाहिँ उसले चाहिँ विश्वास गरेर उनी चाहिँ धर्मी ठहरे। त्यस पछाडि हामी हेर्छौँ भने 5 अध्यायमा चाहिँ आदमको काम र ख्रीष्ट येशूको काम। आदमले पनि एउटै काम गरे, ख्रीष्ट येशूले पनि एउटै कार्य गर्नुभयो। तर आदममा सबै मरे, तर ख्रीष्ट येशूमा जतिले विश्वास गरे सबै बाँच्छन्। उनीहरूको काम के हो? एउटै थियो, एउटा काम थियो, तर फरक यति मात्र थियो, आदमको कामले सबैलाई मृत्युमा ल्यायो, ख्रीष्टको कार्यले जीवनमा ल्यायो। त्यसपछि तन्त्र अर्थात् हामीमाथि पुरानो पाप स्वभावको राज्य चाहिँ अब चाहिँ अन्त्य भएको छ। हामीमाथि मृत्युको विजय छैन, किनकि हामी के भएको छौँ? ख्रीष्टसँगै मारेको छौँ। अब हामी ख्रीष्टसँग मारेर मृत्युदेखि अलग भएर चाहिँ परमेश्वरमा जीवित भएको छौँ। अब हामी परमेश्वरको हौँ, हामीमाथि मृत्युको कुनै विजय छैन। किनकि जब हामी मर्छौँ, यहाँ आँखा चिम्लिन्छौँ, आँखा खोल्न साथ परमेश्वरको साथमा हुन्छौँ। किनकि 2 कोरिन्थी 5:8ले भनेको छ, शरीरलाई छोड्नु चाहिँ परमेश्वरको साथमा के हुनु? उपस्थित हुनु। त्यसैले हामीमाथि मृत्युको विजय छैन, हामी पापको निम्ति मरिसकेका छौँ। अब हामीमाथि पुरानो पाप स्वभावको नियन्त्रण छैन, तर हामीमाथि कसको नियन्त्रण छ? पवित्र आत्माको, परमेश्वरको नियन्त्रण छ। त्यस पछाडि हामी हेर्छौँ भने 7 अध्याय 6 अध्यायमा चाहिँ हामी विजयको जीवन छ, हामीसँग विजयको जीवन छ।
सात अध्यायमा चाहिँ हामीसँग अब स्वतन्त्रको जीवन छ। किनकि हामी पाप र व्यवस्थाको लेखि चाहिँ ख्रिस्टमा मरिसकेका छौँ। हाम्रो पाप र व्यवस्थादेखि चाहिँ अब चाहिँ हाम्रो चाहिँ के भएको छ, डिभोर्स भएको छ। हाम्रो चाहिँ ख्रिस्ट येशूसँग विवाह भएको छ। हामी उहाँमा जिएको छौँ। जब हामी पाप र व्यवस्थाको लेखि मऱ्यौँ, जब हामी ख्रिस्टमा जियौँ, तब चाहिँ हाम्रो विवाहको अवसर चाहिँ हामीलाई त्यो मृत्युले जुटायो। हामी मरेको छौँ भने हामीमाथि अब पाप र व्यवस्था कुनै राज्य चल्दैन, किनकि मरेको माथि यसको अधिकार छैन भनेर चाहिँ यहाँ स्पष्ट भनेको छ। त्यस पछाडि हामी हेर्छौँ भने यहाँ चाहिँ जब चाहिँ पावल चाहिँ पुरानो स्वभावमा केन्द्रित हुन्छन्, आफूमा केन्द्रित हुन्छन्, तब चाहिँ उसले चाहिँ पाइरहेको छन् कि म चाहिँ जहिले पनि के भएको छु, खेल मात्र खाइरहेको छु, म जहिले पनि चुकिरहेको छु। पापको व्यवस्थाले चाहिँ म माथि के भएको छ, विजय भइरहेको छ। त्यस्तै हामी हेर्छौँ भने आदमले पनि व्यवस्थालाई उचालि नै रहे, तर त्यसलाई उचालि नै रहेर चाहिँ पुरा गर्न सकेन। अर्थात् भन्नुको मतलब आदमको स्वभावले चाहिँ व्यवस्थालाई पालन गर्न खोज्यो, तर त्यसले कहिले पनि पालन गर्न सकेन, त्यो चुक्यो। तर ख्रिस्ट येशूले व्यवस्थालाई उचाल्नुभयो, उहाँले एकैचोटि हाम्रो निम्ति पुरा गर्नुभयो र पाप र व्यवस्थादेखि हामीलाई पूर्ण रूपमा स्वतन्त्र गराउनुभयो। अब हाम्रो जीवन चाहिँ व्यवस्थाले चाहिँ आदर गर्दैन, अर्थात् व्यवस्थाले चाहिँ हामीलाई सजेसन दिँदैन, त्यसले चाहिँ हामीलाई डोराउँदैन, तर हामीलाई ख्रिस्टले डोराउनुहुन्छ। अब हाम्रो जीवनमा उहाँले पूर्ण रूपमा व्यवस्थादेखि चाहिँ हामीलाई स्वतन्त्र गराउनु भएको छ, किनकि हामी अहिले केमा छौँ, ख्रिस्टमा छौँ, हामी अनुग्रहमा छौँ। उहाँले चाहिँ हामीलाई स्वतन्त्र गराउनु भएको छ। यहाँ हेर्छौँ भने हामी व्यवस्था चाहिँ मरेको होइन, तर हामी चाहिँ मरेको छौँ। त्यस पछाडि हामीसँग अब सुरक्षाको जीवन छ। ख्रिस्टमा भएकोलाई कुनै दण्ड छैन भनेर पावलले रोमी 8:1 भन्दैछन् होइन। किन दण्डको आज्ञा छैन त? कारण हामी विरुद्ध रहेको जति पनि सम्पूर्ण दण्ड थियो, ख्रिस्ट येशूले क्रुसमा दण्डित भइसक्नुभयो। हाम्रो विरुद्धमा रहेको तम्सुकहरू सम्पूर्ण रूपमा लगेर चाहिँ उहाँले कल्भरी क्रुसमा किला ठोक्नुभयो, हाम्रो पापहरूलाई त्यहाँ लगेर झुन्डाउनु भयो, लगेर गाड्नुभयो र उहाँ पुनरुत्थान हुनुभयो। भन्नुको मतलब हाम्रो सम्पूर्ण पापलाई बोकेर उहाँ कल्भरी क्रुसमा मर्नुभयो र हामीलाई धर्मी घोषणा गर्न, धर्मी ठहराउन, हामीलाई चाहिने परमेश्वरको धार्मिकता दिन उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। सम्पूर्ण पापलाई छोडेर उहाँ जीवित हुनुभयो। प्रियहरू, अब हामीमाथि जाति मृत्युको विजय छैन, हामीमाथि व्यवस्थाको कुनै अधिकार छैन, कुनै राज्य छैन, पुरानो स्वभावको राज छैन। हाम्रो जीवन अब हाम्रो आत्मा अब के छ, सुरक्षित छ, किनकि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ। उहाँले नै हामीलाई वकालत गर्नुहुन्छ। आदम विश्वासद्वारा धर्मी ठहरे भनेको छ। कसरी धर्मी ठहरे त? एउटा पवित्र परमेश्वरले एउटा पापी व्यक्तिलाई कसरी धर्मी ठहराउनुहुन्छ, कसरी धर्मी घोषणा गर्नुहुन्छ? सोच्नु भएको छ कहिले कि धर्मी ठहराउनु भयो, तर कसरी ठहराउनु भयो मलाई धर्मी भनेर के हामीले मनन गरेका छौँ? एन्सर यहीँ छ, स्पष्टै। जब ख्रिस्ट येशूले कल्भरी क्रुसमा मर्नुभएको थियो, त्यति बेला हाम्रो सम्पूर्ण हातमा रहेको हाम्रो पापलाई चाहिँ उहाँले लिनुभयो, उहाँले त्यसलाई लगेर गाड्नुभयो। अब हाम्रो खाता के भयो? शून्य भयो। अब हामीलाई के चाहियो? परमेश्वरको धार्मिकताको आवश्यकता पर्यो। जब उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, उहाँ नयाँ स्वभावमा पुनरुत्थान हुनुभएको थियो, उहाँले चाहिँ तब चाहिँ हामीलाई चाहिँ के दिनुभयो? परमेश्वरको धार्मिकता दिनुभयो। हाम्रो एकाउन्टमा चाहिँ अब परमेश्वरको धार्मिकताले भरिदिनुभयो र हामीलाई चाहिँ धर्मी ठहराउनु भयो। हामीलाई सम्पूर्ण रूपमा हाम्रो हातमा रहेको पापहरूलाई चाहिँ उहाँले कल्भरी क्रुसमा अघि नै सिद्धाइसक्नु भएको थियो। जबसम्म मानिससँग पवित्रता छैन, उसले परमेश्वरलाई कहिले पनि देख्न सक्दैन। त्यही भएर परमेश्वरले हामीलाई पवित्रता ल्याउनु भएको छ, शुद्ध गर्नु भएको छ। हामी कुनै खोट राख्नु भएको छैन, किनकि ख्रिस्टले सबै कुरा सिधाइसक्नु भएको छ। त्यसैले हामीसँग के छ? विजयको जीवन छ, स्वतन्त्रताको जीवन छ, सुरक्षाको जीवन छ। पावलले यही भनिरहेछन् होइन। अब हामी यो कुरा अरूलाई सिकाउँछौँ, हामी पनि यसैमा जिउँछौँ। आमेन। हुन्छ।
हुन्छ यस बिहानी परमेश्वरलाई महिमा भएको होस्। हामीले विशेष गरी रोमीको पुस्तक अहिले हामीले 8 अध्यायसम्म हामीले अध्ययन गरिरहेका छौँ र यी दिनहरूमा हामीले चाहिँ नै अत्यन्तै सैद्धान्तिक हिसाबले बाइबलको वचनलाई हामीले गहिराइमा बुझ्ने अवसर हामीले पाइरहेका छौँ र यो पुस्तकलाई हामीले जोन केनीबाट पनि हामीले 6, 7, 8 अध्यायलाई बुझ्ने हामीले अवसर पायौँ र त्यस पश्चात हाम्रो 1 अध्यायदेखि अरू 8 अध्यायसम्म जुन अध्याय हामीले पढिरहेका छौँ हामीले आदरणीय गणेश सरबाट अत्यन्तै बहुमूल्य कुराहरू सिक्ने अवसर पनि हामीले पाइरहेका छौँ र विशेष गरी आज म जुन समय मैले पाएको छु यो समयको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरी हामीले रोमीको पुस्तकमा हामीले पढ्दै थियौँ 8 अध्यायमा कि एउटा हब्बाको उदाहरण दिएर गणेश सरले बताउँदै हुनुहुन्थ्यो कि हामीले एउटा कभरिङको आवश्यकता छ। जसरी जुन समयमा हब्बालाई शैतानले जुन प्रकारले त्यहाँ एउटा पापमा फसाउने एउटा परीक्षामा परिरहेका थिए, हब्बाले त्यो समय नै सोच्नुपर्ने अवस्था थियो र एउटा छत्रछायामा जानुपर्ने एउटा आवश्यकता त्यहाँ थियो। तर हब्बाले चाहिँ आफैले त्यो कुराहरूलाई सङ्घर्ष गरिरहेका थिए, जसको कारण हब्बा परीक्षामा परे र पतित भएको कुराहरू हामी थाहा पाउँदछौँ। यो घटनाले अर्थात् यो अवस्थाले चाहिँ हामीलाई कभरिङको आवश्यकता पर्छ, हामीलाई माथिका अगुवाहरूको आवश्यकता पर्छ भन्ने कुरालाई स्पष्ट बताएको कुराहरू हामी थाहा पाउँदछौँ। र विशेष गरी म तपाईँहरूलाई आज रोमीको पुस्तकको सरस्वती म तपाईँहरूलाई रूपरेखाको रूपमा म बताउन चाहन्छु र यदि सम्पूर्ण कुराहरू मैले बताउन खोजेँ भने धेरै समय जान सक्छ र म केही थोरै महत्त्वपूर्ण कुराहरूमा म तपाईँहरूलाई बताउन चाहन्छु। र विशेष गरी पावलले यो पुस्तक तेस्रो मिसन यात्रामा चाहिँ लेखेका थिए। रोमीको मण्डली कसरी स्थापना भयो भन्ने कुरो, कसले स्थापना गरे भन्ने कुरो पनि यो अनभिज्ञ छ। कसले गरे, किन गरे भन्ने कुरो त्यहाँ थाहा छैन, तर अनुमान लगाउन सकिन्छ कि जब पत्रुसले प्रचार गरे पेन्तिकोसको दिनमा त्यही समयमा सायद रोमीका व्यक्तिहरू त्यहाँ आएका थिए र ती सुसमाचार सुनेर ती व्यक्तिहरूले आफ्नो ठाउँमा अर्थात् रोममा लगेर ती सुसमाचार प्रचार गरेर त्यहाँ मण्डली स्थापना भएको हो भन्ने कुरा चाहिँ त्यहाँ विद्वानद्वारा पत्ता लगाउन सक्छौँ। र विशेष गरी पावलले पुस्तक 57 देखि 58 एडीभित्र लगभग लेखेको थियो भन्ने कुरो बाइबलले पनि हामीलाई बताउँदछ। र विशेष गरी हामी रोमी 1 अध्यायमा हेर्छौँ भने चाहिँ यहाँ पावलले विशेष गरी पहिलो 1 देखि 17 पदमा चाहिँ विश्वास र सुसमाचारको धारणालाई परिचय गराउँछ। अर्थात् विश्वास र सुसमाचार के हो भन्ने कुराहरूलाई, कसको सुसमाचार भन्ने कुरालाई चाहिँ अर्थात् सुसमाचारको महत्त्व के हो भन्ने कुरा पावलले त्यहाँ बताएको कुराहरू हामी थाहा पाउँदछौँ। र पावल सुसमाचारमा अत्यन्तै गहिरिएका व्यक्ति थिए, एकदमै महत्त्व दिने व्यक्ति थिए। जसरी हामी 16 र 17 पदलाई हेर्छौँ भने चाहिँ त्यहाँ 3वटा शब्द पावलले त्यहाँ प्रयोग गरेको छ। ऋणी भन्ने शब्द प्रयोग गरेको छ, अर्को तयार भन्ने शब्द प्रयोग गरेको छ र लजाउँदिन भन्ने शब्द त्यहाँ प्रयोग गरेको कुराहरू हामी थाहा पाउँदछौँ। ऋणीको अर्थ हामी के लगाउन सक्छौँ भन्दाखेरि जसरी मैले कुनै व्यक्तिबाट मैले केही लिएको छु र त्यो मैले दिनै पर्छ। त पावलले यहाँ भन्न खोजेको कुरा चाहिँ म ऋणी छु भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरबाट मलाई सुसमाचार दिएको छ, अर्थात् परमेश्वरको सुसमाचार म ऋणी छु र त्यो सुसमाचार चाहिँ मैले अरूलाई मैले दिनै पर्छ र यो सुसमाचारमा चाहिँ म ऋणी छु भनेर चाहिँ पावलले यहाँ बताउन खोज्दछ। र तयार जब हामी पावलको जीवनलाई हेर्छौँ भने चाहिँ पावल हरेक समय चाहिँ सुसमाचारका लागि तयार भएको कुराहरू हामी थाहा पाउन सक्छौँ। हरेक अवस्थाहरूमा र हरेक स्थानहरूमा हरेक समयहरूमा चाहिँ पावल के थिए, सुसमाचारका लागि एकदमै तयार थिए। उहाँलाई आएको समस्यालाई चाहिँ उसले सङ्घर्ष गरेर सुसमाचारका लागि अघि बढेको कुरा हामी थाहा पाउन सक्छौँ। उहाँलाई कुनै पनि कुराले चाहिँ उहाँलाई रोक्दैन, सुसमाचारले भन्ने कुरो उहाँलाई थाहा थियो र पावललाई कुनै पनि समस्याले चाहिँ पावललाई सुसमाचारका लागि रोक्न सकेको छैन। जुनसुकै अवस्थामा, समयमा अर्थात् बेसमयमा, अप्ठ्यारो गाह्रो सम्पूर्ण समयहरूमा चाहिँ पावल सुसमाचारका लागि तयार भएको कुरा हामी थाहा पाउन सक्दछौँ। र यहाँ अर्को शब्द लजाउँदिन, एक हिसाबले जब हामी त्यस अवस्थालाई र त्यो समयमा हामी जब निहाल्छौँ भने चाहिँ तत्त्वज्ञानीको समयमा अर्थात् भनौँ न एउटा ती समयहरूमा चाहिँ एउटा रोमी अर्थात् यहुदी परम्परा अनुसार हेर्छौँ भने चाहिँ एउटा क्रुसमा टङ्गाएको व्यक्ति चाहिँ के हो, एकदमै अपराधी व्यक्तिलाई मात्रै क्रुसमा टङ्गाइन्थ्यो। जब यीशु ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो र सबैको नजरमा चाहिँ यीशु ख्रीष्ट एकदमै अपराधीको नजरमा त्यहाँ यीशु ख्रीष्टलाई देखियो। तर पनि पावल ती अवस्थाहरूलाई चिर्दै उसले एउटा यीशु ख्रीष्टको सुसमाचारलाई चाहिँ स्पष्ट रूपमा
प्रचार गर्ने उसको एउटा जुन योजना थियो उसले सफलतापूर्वक उसले प्रचार गरेको कुराहरू हामी थाहा पाउँदछौँ। केही हिसाबमा हेर्छ भने चाहिँ शर्माउनु पर्ने कुराहरू यहाँ थियो। एउटा क्रुसमा टाँगेको व्यक्तिको प्रचार गर्नु चाहिँ त्यो समयमा के थियो, एउटा शर्माउनु पर्ने कुरा थियो, एउटा लाजमर्दो कुरा थियो। तर पावललाई थाहा थियो सुसमाचारको महत्त्व, ती मानिसहरूलाई सुसमाचारको महत्त्व कति गहिराई छ भन्ने कुरो पावललाई थाहा थियो। जसको कारण पावलले भन्दछ म सुसमाचारसँग शर्माउँदिनँ, म लजाउँदिनँ, जसको कारण पावलले हर समय सुसमाचार प्रचार गरेको कुराहरू हामी थाहा पाउँदछौँ। यसकारण पावलको जीवनबाट एकदमै चेतावनीपूर्वक हामी थाहा पाउन सक्छौँ कि हरेक समय हामीले सुसमाचार प्रचार गर्नुपर्ने अवस्थाहरू, सुसमाचारमा नलजाउने कुराहरू, हर समय तयार हुनुपर्ने कुराहरू हामी पावलको जीवनबाट हामी थाहा पाउन सक्छौँ। जब हामी 1:18 - 32 पदमा हेर्छौँ भने चाहिँ त्यहाँ अनैतिक मानिसको विषयमा हामी बताएको कुराहरू हामी थाहा पाउन सक्छौँ। एउटा अनैतिक मानिसको व्यक्ति जो चाहिँ एउटा मूर्ति पूजक, जसले चाहिँ एउटा परमेश्वरलाई चिनेको छैन, ती व्यक्तिको विषयमा चाहिँ त्यहाँ बताएको कुराहरू हामी थाहा पाउँदछौँ। र ती व्यक्तिहरूलाई बताएको कुरा हामी थाहा पाउँदछौँ। र पावलले भन्दछ ती व्यक्तिहरूलाई पनि कुनै प्रकारको बाहना छैन। एउटा हामीले त्यहाँ बाहनाको विषयमा 3वटा कुराहरू हामीले त्यहाँ हेरेको छौँ। एउटा ब्राह्मण्य बाहना, एउटा सृष्टिकर्ताको एउटा बाहना र नैतिकताको बाहना भन्ने कुरो त्यहाँ हामीले हेरेको थियौँ। ब्राह्मण्य बाहना भनेको चाहिँ हामी प्रकृतिलाई हेरेर पनि भन्न सक्छौँ कि त्यहाँ अवश्य परमेश्वर छन्। हामी रोमी 1:18 तलतिरको पदहरूमा हेर्छौँ भने चाहिँ त्यहाँ प्रकृतिलाई हेरेर पनि मानिसले भन्न सक्छन् कि परमेश्वर अवश्य हुनुहुन्छ। अर्थात् सृष्टिको सृष्टिकर्ता भन्ने कुरो हामीले एउटा उदाहरण हेरेको थियौँ। एउटा घडी बनाउने व्यक्तिको विवेक कहाँसम्म हुन्छ, ती उदाहरणलाई हामीले हेरेको थियौँ। एउटा नैतिकता, जब हामी गहिराइमा हामी सोच्छौँ भने चाहिँ अवश्य पनि हामी पुग्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। विभिन्न कुराहरूलाई हेरेर हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। जस्तै एउटा पुरुषको उदाहरण हेरेको थियौँ, हामीले स्त्रीको उदाहरण हेरेको थियौँ कि पुरुष र स्त्रीको हामी शरीरमा जब बनावटलाई हेर्छौँ, जब त्यहाँ भएको अङ्गहरूलाई हेर्छौँ भने चाहिँ अवश्य ती कुराहरू चाहिँ के हो, परमेश्वरले मात्र बनाउन सक्नुहुन्छ। यी कुराहरूलाई देखेर पनि हामी के भन्न सक्छौँ कि परमेश्वर अवश्य हुनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जब हामी आदमलाई हेर्छौँ भने चाहिँ आदम जब पतित हुनु अगाडि पनि एउटा अनैतिकता परमेश्वरले त्यहाँ हालिदिनु भएको थियो, जसको कारणले आदमले चाहिँ के गर्नुभयो, विभिन्न पशु प्राणीको नाम चाहिँ त्यहाँ राख्नु भएको छ। अब जसको कारण चाहिँ मानिसलाई कुनै पनि बाहना छैन, चाहे त्यो अनैतिक होस् चाहे त्यो नैतिक मानिस हो, हरेक मानिसलाई परमेश्वरको अब त्यहाँ बाहना छैन। किनकि परमेश्वरले त्यो ज्ञान दिनुभएको छ, परमेश्वर प्रकृतिद्वारा बोल्नुभएको छ, परमेश्वर विभिन्न माध्यमद्वारा बोल्नुभएको छ, जसको कारण अब कुनै पनि बाहना त्यहाँ छैन भनेर पावल त्यहाँ बताउन खोज्दछ। हामी जब 2 अध्यायमा हेर्छौँ भने चाहिँ त्यहाँ नैतिक र अनैतिक मानिसको बारेमा त्यहाँ बताएको छ। 2:1-16 पद एउटा नैतिक मानिसको विषयमा। जब हामी 1 अध्यायको 18-32 पदसम्म हेर्छौँ भने त्यहाँ अनैतिक मानिसको विषयमा त्यहाँ बताएको छ भने 2 अध्यायमा आएर चाहिँ हेर्छौँ भने त्यहाँ नैतिक मानिसको विषयमा बताउँदछ। अब नैतिक मानिस यस्तो प्रकारको मानिस हो जो चाहिँ धर्ममा अलिकति ढल्केका व्यक्तिहरू, आफ्नो नैतिकतामा घमण्ड गर्ने व्यक्तिहरू, नैतिक मानिसको विषयमा 2:1-16 पदमा यहाँ व्याख्या गरेको छ। जसले चाहिँ माथिको व्यक्तिहरू जस्तै 1:18-32 पदमा जुन अनैतिक मानिसको विषयमा पावलले बताउँदछ, अब यो 2:1-16 पदका नैतिक मानिसहरूले चाहिँ अब ती अनैतिक मानिसहरूलाई हेर्दै उनीहरूले चाहिँ के गर्दछ, अब यहाँ न्याय गर्दछ, ती व्यक्तिहरूको विषयमा न्याय गर्दछ। अब तिनीहरूले सोच्न थाल्दछ हामी चाहिँ के गरिरहेका छौँ, हामीले ती कामहरू चाहिँ हामीले गरेका छैनौँ। जसरी अनैतिक मानिसले मूर्ति पूजाहरू गरिरहेको छ, व्यभिचारहरू गरिरहेको छ, अब ती कुराहरू देखेर नैतिक मानिसले चाहिँ एउटा सोच्दछ आफूमा, मैले ती पापहरू गरेको छुइनँ, मैले व्यभिचार गरेको छैन, मैले मूर्ति पूजा गरेको छैन। कि यी व्यक्तिहरू चाहिँ के छ, अलिकति धर्ममा ढल्केका व्यक्तिहरू। अब यी व्यक्तिले सोच्दछ परमेश्वरले यी व्यक्तिहरूको त न्याय गरेको छैन, अब मेरो न्याय कसरी गर्छ होला र, मलाई मेरो नैतिकताद्वारा परमेश्वरले मलाई न्याय गर्नुहुन्न, मलाई बचाउनुहुन्छ भन्ने कुरो चाहिँ अब यी नैतिक मानिसहरूले चाहिँ के गरिरहेको छ, यहाँ सोचिरहेको छ। तर पावलले भन्दछ चाहे नैतिक होस् चाहे अनैतिक होस्, प्रत्येक मानिसको के हुन्छ, एक दिन न्याय हुन्छ। प्रत्येक मानिसको एक दिन परमेश्वरले इन्साफ गर्नुहुन्छ र प्रत्येक मानिसलाई चाहिँ परमेश्वरको धार्मिकताको आवश्यकता छ भन्ने कुरो पावलले यहाँ बताउनु खोज्दछ। र अब 3 अध्यायमा जब हेर्छौँ भने चाहिँ अब सम्पूर्ण मानिसहरू के छ, पापी छन्। सम्पूर्ण मानिसहरू चाहिँ अब परमेश्वरको धार्मिकताबाट चुकेका छन् भन्ने कुरो पावल यहाँ बताउन खोज्दछ 3 अध्यायमा आएर। अनि जब हामी 3 अध्यायलाई गहिराई रूपमा मनन गर्छौँ भने चाहिँ त्यहाँ पापको विषयमा, परमेश्वरको धार्मिकताबाट मानिसहरू कसरी चुकेका छन्, परमेश्वरबाट मानिसहरू कसरी टाढा भएका छन्, ती सम्पूर्ण कुराहरू पावलले यहाँ सविस्तार स्पष्ट रूपमा चाहिँ व्याख्या गरेको कुराहरू हामी थाहा पाउँदछौँ। जब 4 अध्यायमा आउँछ भने चाहिँ पावल अब परमेश्वरको धार्मिकताको विषयमा बताउन खोज्दछ। अब यहुदीहरू माझमा परमेश्वरको धार्मिकताको विषयमा बताउन खोज्दछ। अब जब हामी 4 अध्यायमा हेर्छौँ भने चाहिँ पावलले अब्राहमको उदाहरण त्यहाँ दिएको छ, दाउदको उदाहरण त्यहाँ दिएको कुराहरू हामी थाहा पाउँदछौँ। किन पावलले चाहिँ यहाँ दाउदको उदाहरण दिँदैछ, किन पावलले यहाँ अब्राहमको उदाहरण दिँदैछ। जब अब्राहम
को जब यहुदी संस्कृतिमा हेर्छौँ भने अर्थात् यहुदी चलनमा हेर्छौँ भने चाहिँ अब्राहम चाहिँ यहुदीहरूको के थिए, एकदमै प्रसिद्ध व्यक्ति थिए। अब दाउदलाई हेर्छौँ भने चाहिँ दाउद चाहिँ यहुदीहरूको थिए, एकदमै प्रसिद्ध राजा थिए। अब यिनीहरूको नाम जब लिन्छन् भने चाहिँ तिनीहरूले अवश्य पनि कुरा काट्न सक्दैन, यो कुरालाई चाहिँ इन्कार गर्न तिनीहरूले सक्दैन थिए। जब हामी हिन्दू परम्परामा आउँछौँ भने चाहिँ जब हाम्रा भगवानहरूको नामहरू लिन्छन्, जब शिवको नाम लिन्छन्, जब रामको नाम लिन्छन्, जब महादेवको नाम लिन्छन् भने चाहिँ कसैले पनि यिनीहरूको विरुद्धमा बोल्न सक्दैनन्, ती कुराहरू यिनीहरूले काट्न सक्दैनन्, इन्कार गर्न सक्दैनन्। जसको कारण अब पावलले पनि यहाँ के दिँदैछ, अब्राहमको उदाहरण दिँदैछ, अब यहाँ दाउदको उदाहरण दिँदैछ कि अब्राहम चाहिँ कसरी धर्मी ठहरियो त, अब्राहम कसरी बचायो त भन्ने कुरो चाहिँ अब पावलले यहाँ बताउन खोज्दछ। र हामी उत्पत्ति 15 अध्यायमा हेर्छौँ भने चाहिँ खतना हुन अगाडि नै अब्राहम विश्वासद्वारा चाहिँ के भएको छ, धर्मी ठहरिएको छ। अब 4को 3 पदमा हेर्छौँ भने त्यहाँ के लेखेको छ, अब्राहम चाहिँ कसरी धर्मी ठहरियो, त्यहाँ एउटा विश्वासद्वारा चाहिँ अब्राहम धर्मी ठहरेको कुराहरू हामी थाहा पाउँदछौँ। विश्वासद्वारा चाहिँ अब्राहमले परमेश्वरको धार्मिकता पाएको कुराहरू हामी थाहा पाउँदछौँ। विश्वासद्वारा चाहिँ अब्राहम धर्मी ठहरेको कुराहरू हामी थाहा पाउँदछौँ। जसको कारण पावल बताउन खोज्दछ कि चाहे अनैतिक होस् चाहे नैतिक होस्, सम्पूर्ण मानिसहरूलाई के छ, परमेश्वरको धार्मिकताको आवश्यकता छ, परमेश्वरको धार्मिकताको आवश्यकता छ भन्ने कुरो चाहिँ यहाँ 4 अध्यायमा आएर पावल बताउन खोज्दछ। र हरेक मानिसलाई परमेश्वरको धार्मिकताको आवश्यकता छ। जब एउटा पापी व्यक्तिले यीशु ख्रीष्टलाई विश्वास गर्छ, म पापी छु भनेर, तब उसको जीवनमा के छ, धार्मिकता आउँछ। जब त्यो व्यक्तिले चाहिँ के पाउँछ, उद्धार पाउँछ र त्यो व्यक्तिले मुक्ति पाउँदछ। हामीले मुक्तिका 3 चरणहरू पनि हामीले हेरिसकेका छौँ। जुन दिन यीशु ख्रीष्टले विश्वास गर्छ त्यो दिन ऊ के हुन्छ, धर्मी ठहरिन्छ, ऊ धर्मी ठहरिन्छ। अनि यो 3वटा चरणहरू, धर्मीकरण, पवित्रकरण र महिमितकरण, यो 3वटा कुराले हामीले ध्यान दिनुपर्ने हुन्छ। मुक्ति पाए पश्चात 3वटा कुराहरू, धर्मीकरण, पवित्रकरण र महिमितकरण, ऊ त्यही दिन धर्मी ठहरिन्छ। र जबसम्म ऊ पृथ्वीमा रहन्छ, जबसम्म ऊ शरीरमा रहन्छ, त्यही समयसम्म ऊ चाहिँ के हुन्छ, निरन्तर एउटा पवित्रकरण हुने कुराहरू र महिमितकरण, जब उसले आफ्नो संसार छोड्छ, जब ऊ आत्मामा हुन्छ, तब ऊ चाहिँ के हुन्छ, परमेश्वरसँग महिमितकरणमा ऊ प्रवेश गर्दछ। र 5 अध्यायमा आएर चाहिँ हामी हाम्रो स्थानको बारेमा पावल बताउँछ। जब एउटा व्यक्तिले विश्वास गर्छ यीशु ख्रीष्टलाई, अब त्यहाँ उसले धार्मिकता, परमेश्वरको धार्मिकता उसले प्राप्त गर्दछ। अब धार्मिकता पाए पश्चात उसको परमेश्वरमा उसको के छ, एउटा स्थान छ। त्यो स्थानको बारेमा चाहिँ पावलले त्यहाँ बताएको हामी थाहा पाउँदछौँ। म सरस्वती जान चाहन्छु। र 6 अध्यायमा आएर चाहिँ एउटा सैद्धान्तिक रूपमा पावल के भएको छ, एउटा सफल व्यक्ति भएको छ। उसले यीशु ख्रीष्टमा विश्वास गरेको छ, अब उसको सम्पूर्ण पापहरू क्षमा भएको छ, ऊ पवित्र भएको छ, उसले परमेश्वरको धार्मिकता प्राप्त गरेको छ। अब सैद्धान्तिक रूपमा हेर्छ भने चाहिँ साँच्चै नै ऊ के भएको छ, पूर्ण रूपमा ऊ सिद्ध भइसकेको छ, पूर्ण रूपमा ऊ स्वतन्त्र भइसकेको छ, पूर्ण रूपमा व्यवस्थाबाट छुटकारा पाइसकेको छ, उसले पापबाट छुटकारा पाइसकेको छ भन्ने कुरो पावलले यहाँ बताउन खोज्दछ। तर जब हामी 7 अध्यायमा आउँछ भने चाहिँ के भएको छ, फेरि पनि ऊ पवित्रकरणसँग सङ्घर्ष गर्नुपर्ने कुराहरू त्यहाँ छ। अब फेरि पनि त्यहाँ पापसँग सङ्घर्ष गर्नु पर्ने कुरा त्यहाँ छ। अब पावलले यहाँ बताउन खोज्दछ, हामी 7 अध्यायलाई हेर्छौँ भने चाहिँ जुन कुराहरू म गर्न चाहन्छु त्यो म गर्नै सक्दिनँ, जुन कुराहरू म भित्र गर्ने इच्छा छ तर म त्यो के हो, गर्न सक्दिनँ। अब 6 अध्यायमा हेर्छौँ भने चाहिँ सैद्धान्तिक रूपले के भएको छ, ऊ पूर्ण रूपमा ऊ स्वतन्त्र भइसकेको छ, पूर्ण रूपमा ऊ पवित्र भइसकेको छ। तर 7 अध्यायमा आएर पावल फेरि के भन्छ, जुन कुरा म गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ। अब यहाँ उसले एउटा पापसँग सङ्घर्ष गरेको कुराहरू हामी थाहा पाउँदछौँ। र अन्तिम खण्डमा आएर भन्छ, हाय अब यो पापमय शरीरबाट, अब यो पापमय स्वभावबाट मलाई कसले छुटकारा देला। अर्थात् यहाँ एउटा माग छ, एउटा के माग छ भने एउटा परमेश्वरको धार्मिकताको एउटा माग छ, एउटा अनुग्रहको यहाँ चाहिँ माग छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। अब 8 अध्यायमा आएर चाहिँ मैले सुरुमा नै भनिसकेँ, एउटा त्यहाँ कभरिङको आवश्यकता हामीले र हब्बाको उदाहरण हामीले त्यहाँ पाएको थियौँ। र 8 अध्यायले एउटा हिराको रूपमा पनि, हिराभित्र एउटा हिराको रूपमा पनि एउटा 8 अध्यायलाई हामी लिन सक्छौँ भन्ने कुरा थुप्रो विद्वानहरूले, अर्थात् मार्टिन लुथरले, अर्थात् यहाँ हाम्रो ग्रेडेक्सका हाम्रो फाउन्डर डाक्टर स्टिफनले पनि यो कुराहरू बताएका छन् कि 8 अध्याय चाहिँ एउटा हिराभित्रको हिरा हो भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ। यसरी हामीले 8 अध्यायसम्म सरस्वती हामीले हेरेका छौँ रूपरेखाको रूपमा। र यसका भित्र गहन कुराहरू, यत्र भित्र गइरहेको कुराहरू धेरै छन्, जुन कुराहरू हामी छोटो समयमा हामी बताउन सक्दैनौँ, भन्न सक्दैनौँ। र तर मलाई विश्वास छ हामीले थुप्रै कुराहरू यो अध्यायहरूबाट र यो रोमीको पुस्तकबाट हामीले सिक्ने अवसर पाइरहेको छ। म आफै व्यक्तिगत रूपमा एकदमै आशिषित भएको छु। र म व्यक्तिगत रूपमा रोमीको पुस्तक मेरो निम्ति अत्यन्तै मलाई मनपर्ने पुस्तक हो। र मैले यी समयमा चाहिँ यी पुस्तकहरूबाट एकदमै आत्मिक फाइदा मैले उठाउने अवसर मैले पाइरहेको छु। र मलाई विश्वास छ हामी सबैले यी कुराहरू हामीले प्राप्त गरिरहेका छौँ। हुन्छ, सबैलाई चाहिँ
रोमी 8 अध्यायमा मात्रै परमेश्वर भन्ने 17 पटक र येशू ख्रिस्ट भन्ने 13 पटक अनि पवित्र आत्मा भन्ने 21 पटक, पवित्र आत्मा जो ग्रिकमा न्युमा भनेर भनिन्छ, जसको सिद्धान्त पनि छ पवित्र आत्माको सिद्धान्त, न्युमाटोलोजी भनेर पनि भनिन्छ। हुन्छ, यो समय हामी ब्रेक लिनेछौँ, 10 मिनट ब्रेक लिनेछौँ, 10 मिनटपछि हामी क्लासमा आउनेछौँ। हुन्छ।